सबैभन्दा पहिला त यहाँ आउनुभएको सबैजनालाई मेरो नमस्कार अनि मैले धेरैजना यहाँ भएको सबैजनालाई त मैले भेटिरहनै हुन्छु धेरै जस्तो, तर आज अब यसरी अगाडि आएर सबैजनाको अगाडि बोल्नलाई धेरै अचम्म लागिरहेको छ। सबभन्दा पहिला त शिव अङ्कललाई थ्याङ्क यू सो मच, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त आई वुड लाइक टु थ्याङ्क हिम। फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ, सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। थ्याङ्क यू। अब तपाईँले थाहा पाइहाल्नु भयो म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेका छु होइन। सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो तिन वर्ष पढ्दाखेरि त्यसरी कोसिस मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ जुन मैले रिकभर गर्नुहुँदैथ्यो, अर्को मलाई के लाग्छ अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एकतिरले तिन चारवटा सिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। पशुपन भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसिईको प्रिपरेसन गर्दाखेरि इट्स अ होल टाइम जब रहेछ भनेदेखि सबै चिज अहिले भन्नु हुँदैन, भर्खर फिल्म बन्दैछ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको मलाई सहयोग हुनाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिचर देखायो, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमश रूपमा हामी जान्छु अब टिचर। मेरो राय सम्माल मेरो एकदम मित्र, मेरो साथीहरू हामीसँगै आएको हुँ र यहाँले भन्नुभयो अनमोलाई ल्याएपछि सत्य ल्याए होइन, सत्य पहिले खेलिसकेको आइपुग्नु भएछ टाइगरमा है, र त्यो अनुभव दुई वर्ष हामीले एक्सपिरियन्स त्यो हाम्रो भोगाई, अब जुन तरिकाले हामीले फिल्म इन्डस्ट्रीमा आयौँ तर त्यो अनुसारको हाम्रो फिल्म तयारी भएर आएन, त्यसपछि अब के गर्ने बनि त सक्यो, रिलिज गर्ने बेला त्यस्तो भइसके पछाडि हामी नर्भस पनि भयौँ, धेरै पेनिक पनि भयौँ। त्यही बेलामा हामीले फेरि शिवदाईलाई बागमती फिल्मले चाहिँ हामीलाई फेरि एउटा गिफ्टको रूपमा शिवदाईलाई हामी बेची दिने। नमस्कार, म करिश्मा मानन्दर अनि यहाँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। ओम साई, मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साई नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्षको फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन, त्यसरी म तपाईँहरूलाई जहिले पनि म शिव राख्छु किनभने भनेदेखि आज शिवलाई एउटा ठाउँ ल्याउने तपाईँहरूले हुनुहुन्छ। अब आएको कुरा एउटा यस्तो प्रेम कहानीको, भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको, अब यहाँले सोध्नु सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भनेर कुरा गर्नुभयो होइन, त्यसरी ल्याएको होइन र मलाई खास सत्यले पनि आजभन्दा ऊ म पाकिस्तानमा आउँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो फर्स्ट फिल्म सानोमा, र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा, उसले पनि 2000 30 वर्ष त पुऱ्यो होला, 25 वर्ष पुऱ्यो अहिले पनि किनभने कुर्नुपर्छ कुरेपछि। अब बाँकी आयो हाम्रो कविता छोरीको, सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन, अनि डाइरेक्ट साहब र हाम्रो प्रड्युसरलाई थाहा छ कि दाइ सकेसँग को लिने भन्दाखेरि पाउनुहोस् म लिन्छु, मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेर मैले सुनेको थिएँ, ठ्याक्क मैले फान एवार्डमा मैले देखेको थिएँ वार्डमा, र मैले देख्दा देख्दैपछि मैले आफ्नो कल्पना गरेँ, हामी मैले बसेँ डाक्टर साहब पनि डाक्टर साहबले हिरोइन पाएँ, हामी धेरै खोज्यो, अब हामीले पहिला अरू सुटिङ गर्न गर्दै थियौँ
त्यसमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनु हो दाइ माने मेत्र भाइ तपाईँलाई माने दाइ भन्नु त्यसपछि मैले गएर हाम्रो करिश्माजीलाई एप्रोच गरेँ तर करिश्माजीलाई भन्दा पहिला मैले बिरुजीलाई गरेँ बिरुजीले के गर्नुभयो दाइ बेला भएर अनि बेला कहिले हुन्छ दाइ तपाईँले ओके भन्नु करिश्माजीलाई मैले फोन गरेँ अनि के किन शिव के छ त्यस्तो केही छ अरू भेटेर अब कुरा गरौँ न भन्नु उहाँले